नेपालका बैंकहरूको नाफा चाहिँ कति होला भनेर जिज्ञासा लाग्नु स्वाभाविक हो। अनि नेपालका 27 वाणिज्य बैंकहरूको नाफा नोक्सानको हिसाब किताब चाहिँ कस्तो छ त आज हामी यसबारेमा तपाईँहरूलाई जानकारी गराउँदैछौँ। हालसम्म 26 वाणिज्य बैंकहरूले आफ्नो नाफा नोक्सानको हिसाब किताब सकेका छन् भने हिमालय बैंकले हिसाब किताब सार्वजनिक गरेको छैन। चालू आर्थिक वर्ष 2078-79 को दोस्रो त्रैमासिकको वित्तीय रिपोर्ट सार्वजनिक गरेका बैंकहरूले 6 महिनामा 33 अर्बमाथिको नाफा कमाएका छन्। बैंकहरूले जारी गरेका वित्तीय रिपोर्ट अनुसार चालू आर्थिक वर्षको पुष्म शान्तसम्ममा 26 वाणिज्य बैंकहरूले कुल 33,44,45,28,000 रुपियाँ खुद नाफा कमाएका हुन्। अघिल्लो वर्षको सोही अवधिमा यी 26 वाणिज्य बैंकहरूले 30,50,81,16,000 रुपियाँ खुद नाफा कमाएका थिए। तुलनात्मक रूपमा यस वर्ष बैंकहरूले सरदर 8.78% नाफा वृद्धि गरेको देखिन्छ। अर्थात् यस अवधिमा बैंकहरूले 2,93,64,12,000 रुपियाँले मात्र नाफा वृद्धि गरेको देखिन्छ, जसमा एक हिमालयन बैंकको रिपोर्ट त आएको छैन। कुन बैंकले कति कमायो? समीक्षा अवधिमा कुल 26 वाणिज्य बैंकहरूले झन्डै 33.5 अर्ब रुपियाँ नाफा कमाइरहँदा 16 बैंकहरूको नाफा 6 महिनामा नै 1 अर्ब माथि रहेको देखिन्छ, जसमा टप 3 बैंकको नाफा त 2 अर्ब माथि रहेको छ। ग्लोबल आइएमई बैंक, एनआइसी एसिया बैंक र नोबेल बैंकले मात्र 6 महिनाभित्र कुल 7 अर्ब माथिको नाफा कुम्ल्याएका छन्। तर यता सोही अवधिमा 6 वाणिज्य बैंकहरूको नाफामा भने ब्रेक लागेको छ, अर्थात् यी बैंकहरूको नाफा अघिल्लो वर्षको भन्दा पनि घटेको देखिन्छ। नाफाको शीर्ष स्थानमा ग्लोबल आइएमएफ बैंक। अल्का आईभीएफ सेन्टर, सुलभ दरमा उच्च स्तरीय सेवा, सन्तान प्राप्तिको सारथी। कुल 27 वाणिज्य बैंकहरू मध्येको सबैभन्दा ठूलो पूँजीका साथ शीर्ष स्थानमा रहेको ग्लोबल आइएमई बैंक नाफाको हिसाबमा समेत शीर्ष स्थानमै रहन सफल भएको छ। बैंकले दुई ठूला अस्थि एनआइसी एसिया बैंक र नोबेल बैंकलाई पछि पार्दै चालू आर्थिक वर्षको 6 महिनामा 2.5 अर्ब माथिको नाफा आर्जन गर्न सफल भएका छन्। बैंकले पुष्म शान्तसम्ममा कुल 2,66,33,84,000 रुपियाँ खुद नाफा कमाएको छ, जुन अघिल्लो वर्षको सोही अवधिमा बैंकले कमाएको नाफाभन्दा 10.84% बढी हो। अघिल्लो वर्ष ग्लोबल आइएमई बैंकले 2,40,28,68,000 रुपियाँ खुद नाफा कमाएको थियो। यस्तै समीक्षा अवधिमा बैंकले अन्य सूचकहरूमा समेत आकर्षक सुधार गरेको छ। यस्तै दोस्रो र तेस्रो स्थानमा रहन सफल एनआइसी एसिया बैंक र नोबेल बैंकले चालू आर्थिक वर्षको पुष्म शान्तसम्ममा क्रमशः 2,40,20,66,000 रुपियाँ र 2,18,14,20,000 कमाएका छन्। अघिल्लो वर्ष एनआइसी एसिया बैंकले 2,06,05,37,000 रुपियाँ खुद नाफा कमाइरहँदा यता नोबेल बैंकले 2,01,60,23,000 खुद नाफा कमाएको थियो, जुन अघिल्लो वर्षको तुलनामा यस वर्ष बैंकहरूले क्रमशः 16.57% र 8.20% नाफा वृद्धि गरेको देखिन्छ। यस्तै समीक्षा अवधिमा अन्य 13 बैंकहरूले पनि 1 अर्ब माथि नाफा कमाउन सफल रहेका छन्। राष्ट्रिय वाणिज्य बैंक, एनएमबी बैंक, प्राइम बैंक, नेपाल इन्भेस्टमेन्ट बैंक, सिद्धार्थ बैंक, कृषि विकास बैंक, नेपाल बैंक, मेगा बैंक, प्रभु बैंक, सिटिजन्स बैंक, स्ट्यान्डर्ड चार्टर्ड बैंक, सानिमा बैंक र माछापुच्छ्रे बैंक रहेका छन्। यी बैंकहरूले समीक्षा अवधिमा 1 अर्बदेखि 1,91,00,000,000 रुपियाँसम्म नाफा कमाएका छन्। 6 वाणिज्य बैंकको नाफामा गिरावट। 26 वाणिज्य बैंकको 6 महिनाको वित्तीय रिपोर्ट हेर्दै गर्दा 6 वाणिज्य बैंकको नाफामा भने ब्रेक लाग्न पुगेको छ, अर्थात् यी बैंकहरूले नाफा अघिल्लो वर्षको सोही अवधिको भन्दा पनि यस वर्ष घट्न पुगेको छ। यस्तो नाफा घट्ने बैंकहरूमा प्राइम कमर्सियल बैंक, प्रभु बैंक, कुमारी बैंक, सनराइज बैंक, एभरेस्ट बैंक र नेपाल बङ्गलादेश बैंक रहेका छन्। यी बैंकहरूको न्यूनतम 7.43%देखि अधिकतम 21.77%ले नाफामा संकुचन आएको छ। अघिल्लो वर्षको तुलनामा यस वर्ष तीव्र नाफा गुमाउनेमा कुमारी बैंक रहेको छ, जुन बैंकले अघिल्लो वर्षमा नै 1,21,65,58,000 रुपियाँ खुद नाफा कमाइसकेकोमा यो वर्ष भने 21.77%ले नाफा गुमाउँदै मुस्किलले 95,17,38,000 रुपियाँ मात्र कमाउन सकेको छ। यस्तै बढी नाफा कमाउनेको छैटौँ स्थानमा परेर पनि प्राइम बैंकले तुलनात्मक रूपमा अघिल्लो वर्षको भन्दा यस वर्ष 7.43%ले आफ्नो नाफा गुमाएको छ।
गत आर्थिक वर्षको पुष मसान्तसम्ममा कुल 1,81,33,29,000 खुद नाफा कमाएको बैङ्कले यस वर्षको सोही समयमा 1,67,85,89,000 रुपियाँ मात्र खुद नाफा कमाउन सकेको हो।